रामेश्वर शिवालय मंदिर को अध्यक्ष शारदा देवी पटवाल हुनुहुन्छ उहाँले यस बारेमा के प्रश्न पार्दिनुहुन्छ भन्ने आशा राख्दै उहाँलाई यो मञ्च म छोड्छु नमस्कार सबैजनालाई मलाई यस तारकेश्वर शिवालय मन्दिरमा 2071 सालमा अध्यक्ष बनाइयो र हामीले एउटा भविष्य पुराण लगाउने योजना गरियो भविष्य पुराण पनि लगाइयो र त्यो भविष्य पुराण लगाएपछि त भविष्य पुराणमा उठेको रकम के गर्ने कसो गर्ने भन्ने ठुलो हल्ली खल्ली चल्यो र यो समिति दर्ता नभएको र समितिमा यो रकम राख्न पनि नमिलेको त्यो अवस्था आएको हुनाले फेरि हामीले एउटा समितिमा गठन गरेर हामीले एउटा मन्दिर दर्ता गर्ने प्रक्रियातिर लग्यो र मन्दिर दर्ता गरेर ल्यायो मन्दिर दर्ता गरेर ल्याएपछि एउटा निर्माण समिति खडा गरियो निर्माण समिति खडा गरेपछि बल्ल त्यो कसैले दिनुभयो कसैले दिनु भएन उठेको रकमले यो भवन सम्पन्न गर्दै आइयो दुःख सुख र यी नवीकरण गर्ने 1000 रुपियाँमा सदस्य बनाउने भन्ने कुरा चाहिँ पटक पटक मैले राखेको हो र म महिला सदस्य अध्यक्ष भएकै हुनाले मैले साथ नपाएको होला र मलाई साथ पनि नदिएको हो मैले गरौँ भनेको पटक पटक नसकेर यो बेला आएर मैले निर्वाचन समिति खडा गर्नु परेको अवस्था आएको हो मैले पटक पटक एउटा प्रक्रियामा जाउँ हामीले 1000 रुपियाँको सदस्य पनि बनाऊँ नवीकरण पनि गरौँ 200 पनि बनाऊँ पटक पटक यो साधारण सभा चाहिँ एउटा प्रक्रियागतले गरेर गरौँ भन्दाखेरि मैले साथ नपाएको हो समितिबाट यस कुरामा चाहिँ म छर्लङ्गै भन्छु एउटा महिला अध्यक्ष भएर मलाई साथ नदिएको हो कि कहिले कोषाध्यक्षले राजीनामा दिने कहिले अध्यक्ष के अरे सचिवले नभ्याउने यस्ता यस्ता कारणले म कसरी टिकेकी छु भने त्यो मलाई थाहा छ कि शिवाजी भगवान्लाई थाहा छ मैले उहाँलाई समितिलाई मिटिङ आज भोलि मिटिङ भनेर बसायो भोलि मिटिङ मैले मेरो कुरा त राख्न पाउँछु नि होला मेरो कमजोरी भयो तर कमजोरी भए पनि आफ्नो कुरा त मैले राख्न पाउँछु नि त मैले पनि समिति भइसकेपछि त साथ सपोर्ट त पाउनुपर्छ नि त एउटा अध्यक्ष भनेर बनाउने अनि कुनै तालमा पनि साथ सपोर्ट नदिने चारै खुट्टा हात खुट्टा बाँध्ने लडाइदिने त्यसरी त चल्न सकिँदैन नि त एउटा समितिमा मलाई हात खुट्टा बाँधेर लडाएको छ यहाँ म साँचो भन्नुपर्दाखेरि मैले केही पनि सहजले गर्न पाएकी छुइनँ यो समितिमा बसेर अब कहिले सचिव कता गइदिने कहिले मेन कुरा त कोषाध्यक्षले के गरिदिनु भयो भने उहाँले हरिसाब गर्दै जाँदै हुनुहुन्थ्यो गर्दै जाँदै हुनुहुन्थ्यो म छर्लङ्ग यो सभामा भन्छु जाँदाखेरि एउटा पुराणमा उठेका दाल चामल पिठो आदि इत्यादि थिए हामी समितिले यो नराखौँ भने मैले समितिले यो नराखौँ कसले लानुहुन्छ लानुहोस् भन्दा उहाँले पनि राख्नुभयो 21,000 सामान राख्नुभयो राखेपछि उहाँको त्यो बाँकी रह्यो उहाँ आफै कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँको बाँकी रह्यो 4 वर्ष पछाडि दाई हजुर कोषाध्यक्ष हुनुहुन्छ हजुरले भाउचर भर्नुभएको रहेछ यहाँ खातामा नि बाँकी नै रहेछ भन्दा मैले उहाँलाई छ्याङ्ग भने भन्दाखेरि मैले त मिलाइसकेको यताउता भन्नुभयो अब मलाई फेरि अरू समितिबाट अरूबाट दबाब आयो नि त मैले त्यो कडाइ भएन अध्यक्षले नै कन्ट्रोल नगरेको भनेपछि अनि मैले उहाँलाई कुरा राखेपछि उहाँले पैसा जम्मा गर्नुभयो हो मैले बिर्सिछु भन्नुभयो जम्मा गर्नुभयो पछाडि उहाँले अगाडिका ती चेकहरू के थिए त्यो पनि हिसाब दिनु भएन म यस्ता समितिमा बस्दिनँ म केही हरिसाब पनि गर्दिनँ भन्नुभयो उहाँले राजीनामा दिएपछि अब लथलिङ्गो भयो कि भएन कोषाध्यक्ष नै पाइएन यहाँ हेर्नु उहाँले त्यो चेक पनि एउटा अर्थ कटे देखाउनु भएन कहाँ के गर्नुभयो मलाई थाहा छैन हुनुहुन्छ दाजु यहीँ अनि अब सचिव पनि अनि अब कोषाध्यक्षलाई बोलाउनु न म बसिहाल्छु गोविन्द कोइराला कोषाध्यक्षलाई बोलाउनु न म बसिहाल्छु नि भन्ने अब पर्व आउँछ हेर्नु पर्व आएपछि अध्यक्ष भएर बसेको छ अब गर्नै पर्यो अनि कहिले लो यो पर्वमा यसो गर्नुपर्छ भन्दा त्यो अध्यक्षले गर्नु पर्यो त्यो पर्वमा त गर्नु पर्यो नि खर्च बर्च त्यो काटिँदैन मन्दिरबाट खर्च छुटिँदैन अनि कसलाई बोलाएर हुन्छ कसरी हुन्छ आफ्नै जेबबाट झिकेर हुन्छ मैले यहाँ त्यो पनि गरिराखेको छु धन्यवाद तपाईँ यति यति भएपछि तपाईँलाई साथ सहयोग भएन भन्ने तपाईँको गुनासो हो वा उहाँकोहरूको कुरा पनि सुनौला धन्यवाद तपाईँलाई है